नमस्कार दर्शकबिन, कोरिया में रहेका नेपालीहरू द्वारा संचालित पहिलो नेपाली अनलाइन वेब टिभीमा यहाँलाई स्वागत छ। विशिष्ट नेपालीहरूको महान चाड विजय दशमी भित्रिसकेको अवस्था हो। यो अवस्थामा नेपाली युवाहरू देश विदेशमा छरिएर रहेका छन्। त्यसमा पनि कतिपय घर जान नपाएको अवस्था छ। कतिपयले छुट्टी मिलाएका पनि हुन सक्छन्। यद्यपि स्वदेशमा रहेका अथवा देश विदेशमा रहेका आफन्तजनहरूलाई शुभकामना आदान प्रदान गर्ने, भेटघाट गर्ने यो एउटा रमाइलो अवसर पनि हो। यो अवसरलाई सदुपयोग गर्दै हामीले पनि शुभकामना आदान प्रदानको एउटा कार्यक्रम राखेका छौँ र सो कार्यक्रम अन्तर्गत हामीले विभिन्न व्यक्तित्वहरूसँग शुभकामनाका सन्देशहरू लिने प्रयास गरेका छौँ। दक्षिण कोरियाका लागि नेपाली राजदूतसँग हामी शुभकामना सन्देश लिएर गइरहेका छौँ र महामय राजदूत कमान सिंह लामाज्यू हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्दछौँ। नमस्कार। कोरियामा रहेका नेपाली युवाहरूले नेपाली एउटा वेब टिभी जो सञ्चालन गर्दै हुनुहुन्छ, सर्वप्रथम म यो च्यानल मार्फत म तपाईँहरूलाई उत्तरोत्तर भविष्यको म कामना गर्दछु र साथै एउटा पत्रकारको धर्म जुन सत्य तथ्य प्रकाशित गर्ने र जनताका माझमा जाने भयो भने जनताको ढुकढुकी हुन्छ भन्ने मलाई विश्वास छ। वेब टिभी त्यो काममा सफल हुन्छ भन्ने मलाई लागेको छ। सर्वप्रथम नेपाली वेब टिभीलाई म शुभकामना व्यक्त गर्दछु र साथै विजयादशमी 2014 उपलक्ष्यमा नेपालमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र कोरियामा काम गर्ने र अन्य पेसामा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना र साथै विश्वभरि छरिएर रहेका सबै नेपालीहरूको महान चाड भएको हुनाले विश्वभरिका नेपालीहरूलाई नेपाली वेब टिभी च्यानल मार्फत म सबैलाई शुभकामना टक्र्याउँदछु। साथै नेपाली राजदूतावासले हरेक वर्ष दसैँ कार्यक्रम गर्दै आएकोमा यो वर्ष एनआरएन कोरिया र नेपाली राजदूतावासको संयुक्त आयोजनामा विजयादशमी 2014 कार्यक्रमलाई भव्य रूपमा मनाउने नेपाली कम्युनिटीहरूको समेतको निर्णय भएको हुनाले म यहाँहरू कोरियामा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अक्टोबर 5 तारिक आइतबारको दिन ओल्गुक प्लेग्राउन्डमा यहाँहरूलाई उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछु। उक्त दिनमा फुटबल प्रतियोगिता, सांस्कृतिक कार्यक्रम अनि विजयादशमीको टिका कार्यक्रम पनि भएको हुनाले शुभकामनाका साथ शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइदिनु भई यस पटकको दसैँलाई चाहिँ नि भव्य रूपमा मनाउन, हर्षोल्लासका साथ मनाउन एउटा अवसर प्रदान गर्नुहुनेछ भनेर भन्ने कुरो म एक राजदूतको हैसियतले सबैलाई अनुरोध गर्दछु। नमस्कार। देशमा रहनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा धेरै धेरै शुभकामना। कोरियामा रहेको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा विशेष गरेर दूतावासमा पनि टिकाको आयोजना हुने भएको कारणले सकेसम्म उपस्थित भइदिएर टिका ग्रहण गरिदिनु हुन अनुरोध गर्दै दसैँको शुभकामना फेरि पनि दिन चाहन्छु। धन्यवाद। नमस्ते, म अशोक मैनाली, नेपाल पत्रकार महासङ्घ दक्षिण कोरिया शाखाको अध्यक्ष। विशेष गरी नेपालीहरूको नजिकिँदो महान पर्व विजयादशमीको यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हामी प्रवासमा भए पनि हाम्रो चाडपर्वहरू, रीतिरिवाजहरू मिलेर मनाऊ। हामीले जति सकिन्छ हाम्रो समय अथवा
आफ्नो अनुकूलता अनुसार सबै साथीभाइ मिलेर नेपालीहरुको यो महान पर्वलाई हर्षोल्लासको तरिकाले मनाऊ भन्दै यहाँहरुलाई म फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद। दक्षिण कोरियामा अहिले यति बेला 17 एसियन गेम भइरहेको छ। त्यसै क्रममा नेपालबाट पनि विभिन्न सङ्घ संस्था मिडियाहरूबाट पत्रकारहरू यहाँ आउनु भएको छ र हामीले भर्खरै मात्रामा सञ्चालन गरेको नेपाली वेब टिभी मार्फत हामीले एकजना पत्रकारलाई भेटेका छौँ। उहाँको शुभकामना साथै उहाँका केही कुराहरू राखिदिनका लागि हामीले यहाँनिर भेटघाट गरेका छौँ। उहाँ हुनुहुन्छ नागरिकसँग आबद्ध हुनुहुन्छ प्रकाश तिमिल सिन्हा। धन्यवाद यहाँहरूलाई। हामी चाहिँ एसियाली खेलकुदको रिपोर्टिङको सिलसिलामा यहाँ चाहिँ नेपाली टिम सँगसँगै उहाँहरूको रिपोर्टिङको लागि यहाँ आएको थियौँ। यहाँ अर्को चाहिँ नेपाली वेब टिभी तपाईँहरूको सञ्चालनमा आएको कुरा सुन्नु पाउँदा धेरै खुसी लाग्यो र यही सन्दर्भमा कोरियामा बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई नेपाल पत्रकार महासङ्घ खेलकुद पत्रकार मञ्च र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यो विजयादशमी दीपावली र नेपालीहरूको सबै खाले चाडका लागि हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँहरूको वेब टिभीको पनि उत्तरोत्तर प्रगति होस् र यहाँ बस्नुहुने नेपालीहरूको लागि तपाईँहरूको वेब टिभीले एउटा सकारात्मक सन्देशहरू र उहाँहरूको सूचनाहरू उहाँहरूसम्म पुर्याउनुलाई वा नेपालको भन्नुहोस् या नेपाली समुदायका बिचमा तपाईँहरूको टेलिभिजनले राम्रो गर्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। कोरियामा रहनुभएका केही उत्साही युवाहरूले सञ्चालन गर्नुभएको यो वेब टिभीलाई हाम्रो तर्फबाट हार्दिक शुभकामना छ। तपाईँहरूले पत्रकारिताको क्षेत्रबाट कोरियामा रहनुभएका नेपाली र ग्लोबलाइज भएका नेपालीहरूलाई पनि जुन डायस्पोरामा ल्याउने प्रयास गर्नुभएको छ यसलाई शुभकामना र हिन्दूहरूको महान चाड दसैँ पनि नजिकिरहेका कारणले गर्दाखेरि चाहिँ विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु यहाँ रहनुभएका सम्पूर्ण नेपालीहरूलाई र विशेष गरी तपाईँहरू जसले यो नेपालीहरूलाई एकताबद्ध गर्ने खालको काम गर्नुभएको छ वेब टिभी मार्फत। विदेशमा बसेर नेपालीहरूको महान चाड दसैँ मनाउनु भनेको झनै छुट्टै महत्त्व र यसको झनै भ्यालु हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले कोरियामा रहनुभएका सम्पूर्ण नेपालीहरू जसले नेपालीहरूलाई जसरी चाहिँ विदेशमा रहेर सेवा गरिरहनुभएको छ सबैलाई बडा दसैँको शुभकामना मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हिन्दूहरूको दसैँ 2071 उपलक्ष्यमा संसारभरि छरिरहेका हिन्दू धर्मावलम्बीहरूलाई म दसैँको शुभकामना दिन चाहन्छु। साथै कोरियाबाट पहिलो पटक सञ्चालन हुन लागेको नेपाली वेब टिभीलाई पनि म उत्तरोत्तर प्रगतिको कामनासहित सफलताको कामनासहित शुभकामना दिन चाहन्छु। नमस्ते, म जीवी लामा। हाल म कोरियामा funiskorea.com कार्यरत छु र अहिले नेपालमा आउन लागिरहेको बडा दसैँको चाहिँ सम्पूर्ण कोरियामा रहनुहुने र नेपालमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त नमस्ते। आउँदै गरेको बडा दसैँको उपलक्ष्यमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई बडा दसैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस् धन्यवाद। यो कोरियाको अत्यन्तै व्यस्त समयको बावजुद भए पनि यहाँहरूले नेपाली वेब टिभी यहाँहरूले सञ्चालन गर्न लाग्नु भएको छ। सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै आभारी प्रकट गर्न चाहन्छु। विशेषतः यसले जति पनि यहाँ नेपाली सम्पूर्ण नेपालीहरूको समस्याहरूलाई एउटा के अरे चाहिँ राज्यसम्म पुर्याउनका लागि अत्यन्तै के अरे चाहिँ भूमिका खेल्न सकोस् जसले गर्दा के अरे चाहिँ यहाँ कोरियामा रहने मजदुरहरूले समस्या खेप्नु नपरोस् त्यसको निम्ति पनि यो टिभीले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्न सकोस् र यो बडा दसैँ 2071 सालको शुभ के अरे बडा दसैँको उपलक्ष्यमा तमाम देश विदेशमा छरिएर रहनुहुने सम्पूर्ण नेपालीहरूलाई बडा दसैँको शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट। नमस्कार। नेपाली वेब टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ मेरो हार्दिक नमस्कार। म यामश्री सुमगर बागलुङ सम्पर्क समितिको वरिष्ठ उपाध्यक्ष तथा नेपाल आदिवासी जनजाति महासङ्घको महासचिव। हिन्दूहरूको महान चाड तथा नेपालीहरूको पनि महान चाड बडा दसैँको सम्पूर्ण नेपालीहरूमा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, भर्खरै दक्षिण कोरियाका लागि नेपाली राजदूत विभिन्न संघ संस्थाहरूसँग आबद्ध रहनुभएका महानुभावहरूको साथै सत्रौं एसियन खेलकुदको रिपोर्टिङका लागि नेपालबाट कोरिया आउनुभएका पत्रकारहरूद्वारा समेत दशैं शुभकामना आदान प्रदान नेपाली वेब टिभी मार्फत प्रस्तुत गर्यौं। कार्यक्रमको अन्तमा नेपालीहरूको घर दैलोमा भित्रिसकेको महान चाड बडा दशैंको अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी दक्षिण कोरियामा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगति होस् भन्ने कामना नेपाली वेब टिभी परिवार व्यक्त गर्दछ।